ल हेर्नुहोस् अब आलु म तास्दैछु। आज काउली बनाउँछु। आफ्नो चट्ट काउली फ्राई गरेर खाने हो, मिठो पारेर। आज अब काउली पकाएर खाने, आलु तास्दैछु। काउली काट्न लागेको भुटेर खान म लामो काट्छु। तपाईहरुलाई कस्तो मन पर्छ त्यस्तै काट्नु। यो फोर जति फाल्नु पर्छ, फोर रहेछ काउली। राम्रो राम्रो राखेर खाने हो। म लामो काट्छु है, हेर्नु। ल हेर्नु है, अघि मैले आलु ताची काउली काटेँ, त्यसलाई तातो पानीले धुँदैछु। तातो पानीले धोएपछि पकाउँछु। सफा गरेर तातो पानीले धुनुपर्छ। ल आलु पनि धुइने। अब हेर्नु, म यो आलु काट्छु। ल हेर्नु है, अघि पखालेको आलु अब म काट्दैछु। म आलु पनि लामै काट्छु। तपाईहरुलाई कस्तो मनपर्छ त्यस्तै काट्नु होला। काउली लामो छ, त्यो भएर मैले आलु पनि लामै काटेको हो है, हेर्नु। ल हेर्नु है, मैले आलु यस्तो साइज काटेँ। तपाईहरुलाई कस्तो मन पर्छ त्यस्तै काट्नु। मैले यो आलु उठाएँ। अब उठाएर यहाँ राखेँ। यिनीहरू उठाएँ। ल हेर्नु है, काउलीमा के लगाउनु पर्छ भने यो जिरा, यो मेथी, यो अदुवा, यो लसुन, यो खोर्सानी, यो प्याज, यो लगाउने हो। ल अब म काउली पकाउन सुरु गरेँ। पहिला ग्यास बालेँ, कराई बसालेँ। कराई तातेपछि चिसो छ, तातेर तेल हाल्छु। ल हेर्नु है, अब म यो काउली पकाउँछु। तेल हाल्छु। कति आफूलाई चाहिन्छ त्यति लगाउने हो तेल। अब यो तात्नुपर्छ। ल हेर्नुहोस् है, अब तेल तात्यो। अब सुरुमा जिरा पड्काउने, त्यहाँबाट मेथी, जिरा मेथी एकैचोटि पड्काए नि हुन्छ। त्यहाँबाट अदुवा, हेर्नुहोस्, त्यहाँबाट लसुन, त्यहाँबाट प्याज। ल यिनीहरू खोर्सानी अहिले नलगाउनु, खार लाग्छ।
अब यसलाई चलाउने राम्रोसित। अब यसलाई राम्रोसित चलाउने रातो पारेर अब यो भयो। अब यसलाई खोर्सानी लगाइदिनु आफ्नो स्वाद अनुसार। यसलाई अलिअलि चलाइदिनु। अब हेरिरहनु है, तपाईँहरूलाई कति मनपर्छ त्यही अनुसार स्वाद अनुसार बेसार थोरै हाल्नुपर्छ, तितो हुन्छ। स्वाद अनुसार नुन लगाऊ, आफूलाई जति आफूलाई स्वाद हुन्छ त्यति अनुसारको नुन लगाऊ। अब ल हेर्नु है, काउली हालौँ। मजाले भुट्नुपर्छ, मिठो हुन्छ। मजाले चलाउनु, यसरी घुमाइ चलाउनु, भुट्नु यसलाई। अब ल हेर्नु है, अब मैले जिरा र धनियाँको धुलो राख्छु। यो मैले आफैले सुकाएर पखालेर सफा गरेर बनाएको धुलो हो। हेर्नु, आफूलाई स्वाद अनुसार राख्नु। यो पनि बढी कोहीलाई मनपर्छ, कोहीलाई पर्दैन। मैले मसला राखेँ अनि राम्रोसित चलाउनु। अलिकति रस। अब आलु हालेँ मैले, हेर्नु है, आलु हालिदिएँ। अब यसलाई थोड़ा रस लाउनुपर्छ। अब यसलाई चलाउनलाई पुग्यो। अब यसलाई हल्का छोपिदिउँ अहिले। ल अब छोपिदिउँ है, राम्रोसित पाक्छ। 3 minutes later. अब यो हेर्छु म पाएको कि पाकेन, खोलेर हेर्नु। अलिक पाकेन चाहिँ फ्राई भएकै छैन राम्रो, फेरि छोपिदिनै पर्यो। 2 minutes later. ल पाके चाहिँ हेर्छु है म। फ्राई भइसकेछ, म हेर्नुहोस् कति राम्रो फ्राई हुन्छ। ल अब मैले ग्यास निभाएँ। अब यसलाई खनाएँ।